राजकुमार दिक्पालको कथा। एका देशमा एउटा ठूला राजा रहेछन्। उनको जनधन इत्यादिमा केही कमता थिएन। खालि उनलाई सन्तान भएनन्। सन्तान होस् भनेर उनले धर्म कर्म गरे, तर केही सिप नलाग्दा उनको धोको त्यसै रह्यो र उनी साह्रै दिकदार भए। एक दिन उनको ढोकामा एउटा फिरन्ते आएर अलग जगाएछन्। रानीले हातमा मुष्टि लिएर दान दिन जाँदा योगीले रानीलाई भनेछन्, रानी, म तिम्रो हातबाट भिक्षा लिन। तिम्रो सन्तान एक पनि भएको रहेनछ। बाँझी स्वास्नीको हातबाट भिक्षा लिन हुँदैन। योगीको यस्तो वचन सुनेर ती रानीले अँध्यारो मुख लगाएर भनिछन्, हो महापुरुष, मेरा सन्तान छैनन्। सन्तान हुन् भन्नका लागि मैले नाना तीर्थ व्रत धर्म कर्म गरे, तर केही सिप लागेन। कर्मको लेखा के गरे पनि मेटितो रहेनछ। रानीका यी वचन सुनेर ती योगीलाई अति करुणा जागेछ र आफ्नो झोलीबाट एउटा बुटी झिकेर भनेछन्, रानी, यो बुटी म तिमीलाई दिन्छु। मनमा शंका नलिई तिमीले यो खानु। खाएको एक साताभित्रमा तिमीलाई गर्भ हुनेछ। त्यो गर्भबाट तिमीलाई 32 लक्षणले युक्त भएको साह्रै राम्रो बालक पैदा हुनेछ। तर तिमीले अहिले नै एउटा कबुल गर्नुपर्छ। त्यो बालक 16 वर्षको उमेर हुँदा म फेरि आउनेछु। तिमीले उसलाई मेरो जिम्मा लगाइदिनुपर्छ। योगीको वचन सुनेर छोरो पाउन लागे भन्ने हर्षले गदगद भई पछि छोरालाई बिदा दिँदा त्यस्तो संकट पर्ला भन्ने केही सोचविचार नगरी रानीले त्यस कुरामा मन्जुर छ भनेर बुटी लिइन्। योगी पनि बिदा भए। भोलिपल्ट राजाको आज्ञा लिई रानीले त्यो बुटी खाइन्। अलिक महिनापछि रानीमा गर्भ रहेको थाहा हुँदा राजा प्रजा सबमा हर्षको सीमा रहेन। 10 महिना लागेपछि 32 लक्षणले युक्त भएको एउटा अति नै राम्रो बालक पैदा भयो। बालक जन्मनाको साथसाथै राजाको मनबाट सब चिन्ताले बिदा लिए। हर्ष र आनन्दले पालो दिए। सारा राज्यभरमा हर्ष बढाइ भयो। ठूला साना धनी गरिब सबले अनेक तरहका तमासा गरी खुसियाली मनाए। राजकुमार पनि प्रतिदिन बढ्दै गए। 5 वर्ष लागेपछि शिक्षाको आरम्भ भयो। असल गुरुहरूका तालिममा पर्दा थोरै वर्षमा नै राजकुलका क्षेत्रीले जान्नुपर्ने सबै विद्यामा पूरा भए। आफ्नो कुमारको चालचलन, रूप, इलम लवाई खवाई देख्दा राजा रानी दङ्ग थिए। त्यो आनन्दमा उनीहरूलाई अघि रानीले त्यो बुटी दिने योगीसँग गरेको कबुल याद नै रहेन। उतातिर फुस्रो भने जंगलको एउटा कुनामा बसेर वर्ष मात्रै गन्दथ्यो। बस जब 16 वर्षको खुड्किलामा युवराजले टेकेथे, बमशंकर महादेव भन्दै राजाको ढोकामा योगी त पुक्लुक्क देखा पर्न आयो। राजा रानीका हजुरमा खबर पुग्यो। हातले छुँदा लज्जावती झार ओइलाए चाहिँ राजा रानीको मन त्यसै ओइलायो। राजकुमारलाई दिई पठाउँ भने आफ्नो हातले आफ्नै मुटु चुडेर फ्याके जस्तो हुने, नदिउँ भने त एक त आफू बाचामा हारिने, अर्को योगीको सराप आफ्नो कपालमा थाप्नु पर्ने। अब के गर्ने? राजा रानीको मुख सुकेर आयो। निधारमा चिटचिट पसिना आउन थाल्यो। हेराहेर मात्र गर्न थाले। मुखबाट पटक्क वाक्य निस्किँदैन। मनमा पनि उपाय सुझ्दैन। त्यसै अवसरमा मन्त्री हाजिर भए। मन्त्रीलाई पुलुक्क हेरेर सुस्केर हाली राजाले भने, लौ न मन्त्री, अब के गर्ने? कसो गरी यो आपत टार्ने? मन्त्री बिन्ती गर्दछ, महाराज, दिनलाई त दिनुपर्छ, तर एउटा अर्कै ठिटो दिई पठाउँ। त्यो फुस्रोले के चिन्दछ र? यति सुन्ना साथ राजाले गदगद भएर भने, क्या बात, बेस भन्यो, त्यसै गर्नुपर्छ। युवराजको दुधे भाइलाई बोलाई दिई पठाउँ। त्यो छिटो राम्रो पनि छ, एउटै उमेरको पनि छ। लौ जाऊ, त्यसलाई राम्रा गहना कपडा लाउन दिई ल्याऊ। जो हुकुम भनी मन्त्री पनि झट्ट गएर त्यो छिटोलाई सिंगार पटार गरी ल्याए। बस अब योगीलाई बोलाई बाहिरी सूर्यता देखाई त्यो छिटोलाई योगीको हातमा सुम्पिदिनु थोरै बेरको काम भयो। लौ भेटाए राजकुमार, अब लाग्यो मेरो डुङ्गा पार भन्दै योगीले पनि नक्कली राजकुमारलाई साथ लिई जंगलको बाटो तताए। जाँदा जाँदा एक घोर जंगलको आसपासमा आइपुगेर उनले आफ्नो साथीतिर फर्केर भने, राजकुमार, मेरो कुटी जंगलको माझमा पर्छ। त्यहाँ जाने 2वटा बाटा छन्। एउटा छोटो, अर्को लामो। तर छोटो बाटोमा गए बाघ भालु लाग्दछन्। लौ भन, कुन बाटो लागौं? योगीको यो कुरा सुनि नक्कली राजकुमारले भन्यो, लामो बाटो भए पनि बाघ भालु नभएकै बाटो जानुपर्छ। यो कुरा सुन्ना साथ योगीको मनमा शंकाको बादल उठ्यो। उसले मनमा विचार गर्न थाल्यो, यो पक्का राजकुमार होइन। राजकुमार भएको भए यस्तो कातर हुने थिएन। राजाले मलाई छलेछन्।
यति विचार गरेर उनले एक फेर दरबार फर्कौं भनेर दरबार फर्केर तिमीले मलाई छल्न खोजेछौ, दिने भए राजकुमार देऊ, नत्र म ठूलो शराब दिनेछु भनेर राजा रानी कहाँ खबर पठाए। दरबारमा फेरि खलबली अलाप पिलाप मचियो। केही सिप नलाग्दा राजा रानीले मुटुमा गाँठो पारी आफ्नो आँखाको नानीलाई आशीर्वाद दिई बिदा गरे। आफूहरू पनि मुर्छा परी जमिनमा ढले। हाम्रा फुस्रा बाबालाई अर्कै ध्याउन थियो। कसैको शोक सुर्ताको वास्ता नगरी राजकुमारलाई कुन बाटो जाने भनेर अघिकै प्रश्न गरे। बाघ भालुको भय भए पनि छोटै बाटो लागे पो चाँडो पुगिन्छ भन्ने राजकुमारको जवाफ सुन्दा यी भने साँच्चीका राजकुमार रहेछन् भन्ने बाबाजीलाई लाग्यो। उनी खुसी साथ अगाडि कदम बढाए। घोर जंगल बीच बाटो छ। अनेक डरलाग्दा जीव जन्तु कराएको सुनिन्छ, तर कति पनि नडराएर राजकुमार योगीको पछि पछि लाग्दै गए। थकै लाग्यो, भोक प्यासले पनि सतायो, तर राजकुमारको मनले कति पनि हरेस खाएन। जाँदा जाँदा एउटा कुटी र एउटा मन्दिर युवराजको नजरमा पर्यो। अब त आइपुगेछ क्यारे भन्ने विचारले उनको मनमा सुविस्ता गरायो। कुटीमा पुगेपछि योगीले झोली तुम्बा भुइँमा राखी युवराजलाई भने, बाबु, मेरो कुटी यही हो। तिमीले यहाँ मेरो शिष्य बनी टहल गर्नुपर्छ। दरबार बसी दुःख भनेको नजानेका तिमीलाई थकाइ लाग्यो होला, भोक प्यास पनि लाग्यो होला। लो बस, विश्राम गर, फलफूल खाऊ, ठण्डा जल पिऊ। भोलिदेखि तिमीले मेरो पूजाको निमित्त बिहान सबेरै वनमा गएर फूल खोजेर ल्याउनु पर्छ। म देवीको पूजा गर्छु। दिउँसो म गाउँमा यताउता जान्छु, तिमी कुटीमै बस्नु। मन लागे वनमा यताउति घुमफिर गरे पनि हुन्छ, तर त्यो मन्दिरको ढोका खोली कहिल्यै भित्र नजानु। मेरो आज्ञा नमानेर भित्र गयो भने तिमीलाई घोर आपत आइपर्नेछ। मेरो अर्ती बुद्धिमा चल्यौ भने तिमीलाई ठूलो कल्याण हुनेछ। यस्तै तरहका बातचित गर्दै रात निकै गइसकेको हुनाले त्यस दिनलाई बिदा दिई दुवै सुत्न गए। भोलिपल्ट भयो, राजकुमार सबेरै उठेर फूलको खोजतिर वनतिर लागे। नाना प्रकारका फूल बटुली योगीलाई टक्राए। योगी पनि नुहाई धुवाई गरी पूजाको सामग्री रची मन्दिरको तालसा खोली भित्र पस्नासाथ ढोका ढ्याम डुम लगाई 5 घडीलाई अल्पिए। अनि पछि बाहिर निस्कना साथ तालसा मारी कुटीमा दाखिल भए। खानपिनको सुस्यधन्दा चल्यो। आफ्नो मगन्ते पेटलाई चारो दिएर एक क्षण आराम गरेर गुरुजी आफ्नो झोली तुम्बा भिरी निस्के। तर यताउति भन्ने पत्तो भएन। अब ती बिचरा युवराजलाई नियास्रो लाग्यो। दरबारको सुखसहल खेलबाहट सम्झे। सम्झनाको साथसाथै मन पनि त्यसै मौलाएर आयो। घोर जंगलमा एक्लै कता जानु, के गरून्? केही बेरसम्म त्यसै टोलाएर तिनी कुटीमा बसे। अनि पट्याइ लागेर आयो। भएन, खुट्टा तन्काउनु पर्यो भनी उनी वनमा यताउता घुमफिर गर्न लागे। गर्नुपर्ने काम केही नहुँदा बिचारालाई त्यो दिन महिना जस्तो लामो लाग्यो। बल्ल तल्ल दिन बित्यो। सन्ध्यासँगै लागेर गुरुदेव पनि टुप्लुक्क आइपुगे। अब खानपिन गर्नु र 2-4 घडी कुराकानी गरी निन्द्रा देवीको काखमा लम्पसार पर्नु त साधारण कुरा भयो। भोलि पनि के हुन्थ्यो? उस्तै एवं मृत्युले 4-5 दिन बितिसके यो जिन्दगी राजकुमारलाई असह्य भयो। मनमा झोक पनि उठेर आयो। त्यो झोकमा उनले मनमनै भन्न लागे, हरे, यो फुस्रोले मलाई साह्रै कोता पो दिन लाग्यो। अब भएन, त्यो मन्दिरको ढोका नखोली छोड्दिन। मर्न परे मरौला। यसरी बाँच्नुभन्दा त मर्नु नै निको हो। बरु त्यो फुस्रोले ढोकाको साँचो कहाँ राख्छ थाहा छैन। नजाने गाउँको बाटो नसोध्नु भन्ने ठानी साँचोको वास्तै राखेको थिइन। अब त्यसो भएन, भोलि बिहान त साँचोको चेवामा रहन्छु। यो पक्का गरी उनी कुटीमा गए। भोलिपल्ट सदाको जस्तै जब मन्दिरको तालचा मारेर योगी बाहिर निस्कन्थे, उनले साँचो कहाँ राख्छन् भन्ने धन्दामा युवराज लागे। यसले वास्ता गरेको छैन भन्ने ठानी बाबाजीले साँचो त खुसुक्क कुटीको पालीमा पो सिउरे। बस के थियो, युवराजको मन ढक्क फुलेर आयो। यो त निस्कोस्, मैले जानेको छु भन्ने विचारी चुप लागिरहे। योगी आफ्नो साजपाज लिई चल्यो। राजकुमारको इच्छा पनि फल्यो। अब त फुस्रे निकै टाढा पुग्यो होला भन्ने भएपछि हातमा साँचो लिई युवराज सरासर गएर तालचा खोले। ढोका खोलेर हेर्दा तिनले जे देखे त्यसले उनको मुटु काप्यो। शरीरका रौं पनि ठाडा ठाडा भए। ढोका सामुन्ने जगदम्बा कालीको एक कराल मूर्ति छ। लामो जिब्रो, फिजिएको कपाल, एक बाहुमा धारिलो खड्ग, मुर्दाको आसन, रगत कटकटिएको शरीर। यस्ती ती महामायालाई युवराजले टाढेबाट नमस्कार गरे अनि दाहिनेपट्टि भित्तामा 7वटा मानिसका टाउका झुन्ड्या राखेको देखे। टाउका पनि सामान्य मानिसका जस्ता थिएनन्, खुब राम्रा ठिटाहरूका जस्ता थिए। ती टाउकाले राजकुमारतिर हेरेर खितितिति हाँस्न थाले। राजकुमारलाई साह्रै अचम्म लाग्यो। यी के अर्थले हाँस्छन् बुझ्नु पर्यो भन्ने विचार गरे। राजकुमार, तिमीहरू मलाई देखेर किन हाँस्छौ?
टाउकाहरू अर्को हुर्दङ्गो साथी बन्न आएछ भनेर अरु के हुन्थ्यो? राजकुमार कसरी? टाउकाहरू कसरी हुन्थ्यो? भोलि अष्टमी, योगीले तिमीलाई सजिलैसँग कालीको मुहारमा भोग दिने भएको छ, अनि तिमी पनि हाम्रो साथी बनिहाल्यौ नि। त्यो योगीले कालीको उपासना गरेको छ। 8वटा राजकुमारहरूलाई बलिदान दिएपछि उसको व्रत पूरा हुन्छ। राजकुमार ओहो, पाजी फुस्राको त यो मतलब पो रहेछ। के गर्नु, यस्तो राम्रो संसारलाई यो उमेरमा छाडेर जानु पर्यो। हरे राम। टाउकाहरू राजकुमार तिमी नातियो, तिमीलाई बाँच्नको मन भए हामी उपाय बताइदिन्छौ, सुन। भोलि बिहान पूजा गरिसकेपछि त्यसले तिमीलाई बोलाउँछ र लौ कालीको पाउमा साष्टाङ्ग दण्डवत गर भन्नेछ। त्यसबखत तिमीले कति नहड बढाएर म राजाको छोरो भई खाइबसेको साष्टाङ्ग दण्डवत गर्ने कायदा मलाई थाहा छैन, तिमी सिकाइदेऊ अनि म गरौला भन। लौ हेर भनेर जब योगी लम्बसार पर्नेछ तिमीले त्यो खड्गले त्यसको शिर काटिदिनु र त्यसको रगत हामीमा छर्किदियो भने हामी पनि बाँच्नेछौ। त्यति तिमीले गर्नै पर्छ, हाम्रो पनि कल्याण हुनेछ। राजकुमार ल हुन्छ, त्यति काम गर्ने भए। आजलाई बिदा हुन्छु। भोलि ईश्वरीको कृपा भयो भने तिमीहरूलाई पनि पिउजेको देख्न पाउला। त्यो रात राजकुमारलाई निन्द्रा परेन। भोलि बिहान के होला कसो होला भन्दै ओछ्यानमा छटपटाइरहे। बल्ल बल्ल रात बित्यो। भोर हुनासाथ साबिकको झैं फूल टिप्नलाई वनको बाटो लागे। फूल जम्मा गरेर फर्कँदा योगी पनि नुहाई धुवाई गरेर पर्खिरहेका थिए। राजकुमारलाई देख्न साथ उनले भने, बाबु तिमी पनि तयार हो, आज तिमीलाई पनि देवीको दर्शन गराउँछु। युवराजले पनि हुन्छ भनी एकैछिनमा तयार भए। अनि योगीले राजकुमारलाई बलि दिने बोकालाई जस्तै आफ्नो अगाडि लगाएर लगे। ढोका खोलेर तिमी यहीँ बस भनी राजकुमारलाई बस्ने ठाउँ खटाइदिई आफू पूजा गर्न लागे। राजकुमार यताउति हेर्न थाले। वाह के गजब! हिजो उनले देखेका टाउकाहरू खोइ एउटा पर्दा त्यस ठाउँमा झुन्डिरहेछ। त्यो देखेर राजकुमारले ठाने, मानिसहरूका टाउका देखेर मलाई शंका गरूला भन्ने ठानेर त्यसले पर्दाले ढाकेछ। हिजै सुईको नपाएको भए आज यसले मलाई बिताइहाल्ने रहेछ। पख्लास फुस्रा, तैले खनेको खाल्टामा तै त पर्न आँटिस् नि। 2 घण्टा बितिसक्यो, योगी अझै पूजामा छन्। बल्ल तल्ल पूजा सकिएछ क्यारेर योगीले नमो देवी दुर्गे भन्दै उठे। राजकुमारको मनमा ढ्याङ्ग्रो ठोकिन थाल्यो। योगीले पनि अलि स्वर कपाएर राजकुमारलाई भने, बाबु आऊ तिमी पनि जगत जननीलाई साष्टाङ्ग प्रणाम गर। यी कुरा सुनासाथ युवराजले जवाफ दिए, योगीजी मलाई तपाईको आज्ञा मान्न गाह्रो लाग्दैन, तर के गरौं, रात दरबारमा बसी खाई बढी आएको मैले साष्टाङ्ग प्रणाम गर्न जानेकै छैन। तपाई सिकाइदिनुहुन्छ भने म खुसी साथ गर्दछु। राजकुमारको यो वचन सुन्दा योगीको मनमा चिसो बस्यो। उनी एकछिन अकमकाए, तर राजकुमारले सब कुरा थाहा पाएको छ, अर्कै युक्ति आँटेको छ भन्ने उनलाई रत्तीभर शंका नहुँदा लौ हेर भनी बाबाजी ती कालीको पाउमा लम्बसार परे। झटपट राजकुमारले पनि खड्ग समाती एकै चोटमा योगीलाई 2 टुक्रा पारिदिए। पर्दा हटाएर उसको रगती टाउकाहरूमा छर्किदिए। नभन्दै उत्खेरै 7 जना राजकुमारहरू खडा भएर हाम्रा युवराजलाई क्या बात वीर, तिम्रो कृपाले हामी समेत बिउज्यौं भनेर सलाम गरे। युवराजले पनि केही जवाफ नगरी कालीको पाउमा परि, हे जगदम्बिके मेरो अपराध क्षमा गरिबक्सियोस्। यो योगीले यस्तो भयंकर साधना गरेर के उपद्रव मचाउने सुर लिएको थियो, सबै हजुरले बुझिबक्सेर त्यसैलाई मेरो हातबाट निभाइबक्स्यो। अथवा यस कुरामा मेरो दोष हो भने पनि क्षमा रहोस्। छोरो जस्तो कुपुत्र भए पनि आमाको माया किन टुट्ला र? यस्तो पुकार गरी युवराज बाहिर निस्के। अनि युवराजले ती सबैलाई कुटीमा लगी खानपिन गराई एक आध भलाकुसारी गरी अनि बिदा दिए। उनीहरू पनि राजकुमारको जय मनाउँदै आफ्नो देशको बाटो लागे। अब के गर्ने भन्ने राजकुमारको मनमा पर्यो। यसले मलाई यहाँ मार्न ल्याएको थियो, ऊ आफै यमराजको पाहुना बन्न गयो। दरबारमा पितालाई साह्रै चिन्ता परेको होला, दरबारै फर्कन असल हो। तर संसारको चालचलन मलाई केही थाहा छैन। देश देशावरमा घुम्दै फिर्दै जानु बेस हो भन्ने पक्का गरी आफ्नो जो चाहिँदो मालताल लिई युवराज पनि चले। अब के गर्ने भन्ने राजकुमारको मनमा पर्यो। यसले मलाई यहाँ मार्न ल्याएको थियो, ऊ आफै यमराजको पाहुना बन्न गयो। दरबारमा पितालाई साह्रै चिन्ता परेको होला, दरबारै फर्कन असल हो। तर संसारको चालचलन मलाई केही थाहा छैन। देश देशावरमा घुम्दै फिर्दै जानु बेस हो भन्ने पक्का गरी आफ्नो जो चाहिँदो मालताल लिई युवराज पनि चले। 1 वर्ष बित्यो। राजकुमार ठाउँ ठाउँमा घुम्दै फिर्दै एक दिन एउटा भारी राम्रो शहरमा आइपुगे। तर गजब, मानिसको नाम शून्य।
सडकको दुवैतिर नाना चिजबिजले भरिभराउ भएका पसल छन्, तर न पसले न कोही ग्राहक देखिन्छन्। यो चालमाला देखेर साह्रै अचम्म मानेर राजकुमार घुम्दै घुम्दै एउटा खुबै राम्रो दरबारमा पुगे। त्यहाँ पनि न ढोका पाले न पहरा। एक फेर भित्र गएर हेरिहालौ न, सके यसको रहस्य पनि खुलिहाल्ला भन्ने विचार गरेर भित्रपछि राजकुमार कोठा चोटा चहार्न थाले। हरेक कोठाहरूमा खुब सजी सजाउ भएका देखिन्छन्, तर न राजा न रानी न भाइ भारदार न धाई न सुसारे, जताततै सुनसान छ। आखिरमा युवराज एउटा अत्यन्त राम्रो खोपीमा पुगे। भित्र गएर हेर्छन् त एउटा सुनको पलङमा एउटी 32 लक्षणले युक्त भएकी परम सुन्दरी युवती सुतिरहेकी देखे। तिनको त्यो रूप देख्दा राजकुमार मोहित भएर केही बेरसम्म त्यसै टोलाएर हेरिरहे। एकछिनपछि राजकुमारको मनमा शंका उठ्यो र आफूले आफैलाई सोध्न लागे, के यिनी जिउँदी छन्? खोइ सास फेरेको देखिँदैन, टाढाबाट नदेखिएको हो कि? नजिकै गई विचार गर्नु पर्यो भन्ने ठानेर पलङनेर गएर हेर्छन् त सास वास केही छैन, खाली लास मात्र छ। त्यो देख्दा तिनलाई साह्रै पीर पर्यो। हरे कस्तो निष्ठुरी काल, यस्तो सुन्दर शरीरलाई छाडेर जाने प्राण पनि कस्तो निर्दयी। यस्तो रूप रचनालाई ब्रह्माजीलाई पनि कति मेहनत पर्यो होला। तैपनि केही धुकधुकी बाँकी छ कि? यो विचार गरेर राजकुमारले अगाडि कदम बढाई ती युवतीको कोमल बाहुली उठाई नाडी छाम्न थाले। नाडी एकदम बन्द छ, तर हात भने जिउँदो मानिसको जस्तो तातो छ, कक्रक्क परेको पनि छैन। यो के गजब! राजकुमार अचम्म भएर यताउति हेर्न थाले। टेबलमा एउटा ऐना देखेर त्यो ऐना हातमा लिएर यसबाट पनि प्राण भएको नभएको थाहा हुन्छ भन्ने ठानेर सो ऐना युवतीको नाकमा लाउन खोज्दा संयोगले राजकुमारको धक्का त्यो पलङमा पर्यो र ती युवतीको शिर नजिक भित्तामा ठडाई राखेको एउटा छडी ढल्न जाँदा ती युवतीको शिरमा लाग्यो। लाग्नासाथ युवतीले आफ्नो आँखा खोलिन्। हेर्छिन् त एउटा साह्रै राम्रो जवान मानिस पो आफ्नो अगाडि खडा छन्। यो के भयो? मलाई अवश्य भ्रान्ति भयो भन्ने ठानेर आफ्नो आँखा मिच्न थालिन्। पुत्रको भ्रान्ति हुन्थ्यो। ती जवान मानिस अलिअलि चलमलाउन पनि थाले। हर्षले उनको मुख उज्यालो भएर पनि आयो। होइन, यो भ्रान्ति होइन भन्ने निश्चय हुनसाथ केही शर्माएर ती युवती झटपट पलङमा बसिन् र बडो आत्तिएर राजकुमारलाई भनिन्, तिमी को हो? कहाँबाट आयो? किन यहाँ आयो? भएको जे भए पनि गइहाल, यहाँ नबस। आफ्नो ज्यानको माया छ भने यो शहरको छेउछाउमा पनि नबस, गइहाल। ती युवतीको हटपट देखेर राजकुमारलाई गजब लाग्यो र उनले सोधे, तिमी किन यसरी आत्तिए कि? यसको कारण बुझ्न पाउँछु कि? युवती भनिन्, यसको लम्बे चौडे कारण बताउनु ज्यान फाल्नु छ। यो देश राक्षसहरूले उजाड पारेको छ, खाली म एउटा बाँकी छु। तिमीलाई पनि राक्षसले भेटायो भने बाँकी राख्ने छैनन्, गइहाल, ज्यान बचाऊ। राजकुमारले भने, तिमी कसरी बाँच्न पायो त? युवतीले भनिन्, राक्षसहरूले मेरा बुबा आमा लगायत सबैलाई खाइदिए। म पनि उनीहरूको आहार बन्ने थिएँ, तर एउटी बुढी राक्षसीलाई म राम्री लागेछु र उसैले मलाई छोरी तुल्याएर पालिराखेकी छे। राजकुमारले सोधे, युवती, तिमी पलङमा मरेकी जस्ती भएर रहेकी थियौ, अहिले फेरि बिउज्यौ। त्यसको कारण पनि बुझ्न पाए बडो गुण मान्ने थिए। युवतीले भनिन्, राक्षसहरू दिनभर आहार खोज्न जान्छन्, साँझ परेपछि यहाँ आउँछन्। म भाग्ने शंकाले बुढी राक्षसीले आफू निस्किने बेलामा मलाई त्यो चाँदीको छडीले छोइदिन्छे, तत्कालै म अचेत हुन्छु। फेरि बेलुका फर्केपछि त्यो सुनको छडीले मलाई छोएर बिउजाउँछे। यस्तो हिसाबले आफ्नो बयान दिन लाग्दा ती युवती बीचबीचमा राजकुमारको मुखमा पुलुक्क हेर्दथिन् र फेरि शर्माएको जस्तो गरेर शिर झुकाउँछिन्। साँच्ची भनौं भने तिनले राजकुमारको रूप र यौवनको तस्विर आफ्नो मनमा खिचिसकेपछि मुटुमा पनि प्रेमको बाण बिजिसकेको थियो। तसर्थ केही अकमकाएर उनले भनिन्, तिमी को हौ नि? राजकुमारले भने, हे युवती, तिमी राजकुमारी रहेछौ। म पनि लावण्य देशका राजा महिपालको छोरा दिक्पाल हुँ। म देश देशावरबाट घुम्दै फिर्दै यो शहरमा आइपुगे। कुनै मानिसलाई नदेख्दा गजब लाग्यो। यसको कारण बुझ्न मन लाग्यो। आखिरमा तिमीलाई भेट्टाउँदा मेरो भाग्य जाग्यो। अबलाई मेरो डर भर सबै भाग्यो। राजकुमारको मनको भाव बुझेर ती राजकुमारी प्रसन्न भइन्, तर दिन खिँदै गएको देखेर उनको मुख मलिन भएर आयो। लामो सास फेरेर उनले भनिन्, राजकुमार, अब जे भए पनि पाल्नुहोस्। यहाँ राज गर्नु ठिक छैन। राक्षसहरू फर्किने बेला हुन लाग्यो। राजकुमारले भने, सुन्दरी, केही गरे पनि म तिमीलाई छाडेर जान्न।
बरु यही लुक्ने ठाउँ भए बताऊ, म रातभर लुकेर बस्छु। बस राजकुमारको यो वचन सुन्दा राजकुमारीको मुख हर्षले उज्यालो भयो र उनले भनिन्, त्यसो भए यस दरबारको पूर्व चोकमा एउटा शिवालय छ, त्यहाँ बेलपत्रको थुप्रो छ, त्यो थुप्रोमा लुकेर राज होस् त। हुन्छ, बेस भन्यौ भनेर राजकुमारले त्यस दिनलाई राजकुमारीसँग प्रीतिपूर्वक बिदा लिएर उनलाई चाँदीको लठीले छोएर शिवालयको खोजमा गए। राजकुमारी पनि फेरि भोलि कहिले होला र राजकुमारको दर्शन मिल्ला भन्ने आशाको लहरमा झुन्डिरहने विचार गरिन्। साँझ पर्यो, जब झमक्क भयो अनि टाढाबाट मेघ गर्जे जस्तो शब्द आयो। अलि बेरपछि त्यो शब्द झन बढ्दै आयो, आखिरमा घनघोर भयो, प्रलयका मेघको गर्जन जस्तै भयो। ओहो, राक्षसहरू पो रहेछन्। राक्षस पनि कति राक्षस, जता हेर्यो उतै राक्षस। बिरुक पनि कस्ता कस्ता किसिमका, कसैका घ्याम्पा जत्रा पेट छन्, कसैका पेट दावा लागेका छन्, कसैको दाराले आकाश पातल ताकेका छन्, कसैका दायाँ पायाँ फाटेका छन्, कसैको मुख 2 हात फाटेका छन्, कसैका ओडार जस्ता ह्वाङ परेका छन्, कसैका कान नाङ्ला जस्ता छन्, कसैका ठुटामा पलाएका च्याउ जस्ता छन्, कसैका जिङरिङ्ग परेका र मानिस र पशुको रगत र बोसोले कटकटिँदा लट्ट परी ठाडा ठाडा परेका कपाल छन्। दिनभरि शिकार गरी कसैले गाई भैँसीका साँप्रा च्यापी ल्याएका छन्, कसैले टाउको, कसैले तिग्रा, कसैले सिङ्गै मुर्दा पनि ल्याएका छन्। कोलाहाल शब्द गरी राक्षस राक्षसीहरू त्यस सहरभित्र पसे। बेलपत्रको थुप्रोभित्र लुकिरहेका राजकुमारले पनि त्यो भयंकर शब्द सुने, तर कति पनि डराएनन्। अब त्यो राक्षसी राजकुमारीको कोठामा पसेर राजकुमारीलाई सुनको छडीले छोएर पिउँजाई। आफू थाकेकी हुनाले लम्पसार परी। त्यो पल्टँदाखेरि मात्र त्यो दरबार बेसकरी डगमगायो र कतिको डगमगायो होला त। 90 सालको भुइँचालोमा हाम्रो देश डगमगाए जस्तै भयो होला कि। रातको 1-2 घण्टासम्म त जताततै कक्राक र कुक्रुक, कराङ कराङ, कुरुङ कुरुङ, कच्याक कुचुको आवाज मात्र सुनियो। राक्षसहरूले हाड मासु खिच्न लागेछन् भन्ने लाग्यो राजकुमारको मनमा। अलि बेरपछि सुनसान भयो र रातभर ठूला ठूला जाँता पितेका आवाज जस्ताहरू मात्र आइरह्यो। रात बित्यो, जब मिरमिरे उज्यालो भयो थियो, राक्षसहरू एक एक गरी पिउँछन् थाले। कोही खोर्याङ खोर्याङ गरी कन्याउँछन्, कोही हाच्यौं घाच्यौं गर्छन्, कोही ख्याक खुक गर्छन्, कोही सुकेका बाँसमा आगो लाग्दा पड्केको जस्तै आङ पटारी बटारी पड्काउँछन्। जब सबै बिउजिसकेथे, ती राक्षस राक्षसीहरू सधैँको जस्तो शिकारको खोजमा देश विदेशको बाटो लागे। बस अब राजकुमारलाई आफ्नो प्रियतमा कहाँ जानलाई बाटो खोल्यो। बेलपत्रको थुप्रोबाट जुर्मुराउँदै उठेर उनी सरासर राजकुमारीको खोपीमा गएर उनलाई सुनको लट्ठीले छोएर पिउँजाए। परस्पर भेटले दुवै अत्यन्त खुसी भए, ठूलो प्रीतिपूर्वक बातचित गर्न थाले। केही बेरपछि राजकुमारले भने, राजकुमारी, यस्ता हिसाबले यहाँ बसेर काम चल्दैन। राक्षसहरूले गन्ध पाए भने तिम्रो पनि मेरो पनि ज्यान रहने छैन। हर बखतको त्रासमा कति दिन बिताउने? त्यसमा पनि म यहाँ सधैँ बस्न पाउन्न। अब आफ्नो देशमा फर्की बुबा मुवाको चिन्ताले जलेको देहलाई शान्त बनाउनु मेरो मुख्य धर्म हो। त्यसकारण अब उपाय गरौं। सुन, राक्षसहरू सितिमिति मर्दैनन्। उनीहरूको काल कुनै कुराको आधारमा रहन्छ। तसर्थ आज राति तिमीलाई पाल्ने राक्षसीलाई फस्लाङ फुस्लाङ पारी उनीहरूको काल केमा छ सोध, अनि सकिने भए त्यसलाई निम्तो दिई पठाउने युक्ति गरौँला। राजकुमारको यस्तो मतोमा मैयाको पनि सल्लाह मिल्यो र उनले त्यही रातमा राक्षसीबाट कुरा थुत्ने कबुल गरिन्। बातचित गर्दा गर्दै उनीहरूको त्यो आनन्दलाई सहन नसके जस्तै गरी मुख रातो पारेर सूर्यले पनि पश्चिमी पर्वतको टाकुरोबाट ओह्रालो लाग्न सुरु कस्यो। राजकुमारले पनि मुटुमा गाँठो पारे। राजकुमारीसँग बिदा लिनै पर्यो। 2 आँखाबाट आँसुका धारा बहाई ओठ चपाउँदै मैयाले पनि हवस् सवारी होस् भनिन्। सन्ध्या हुनासाथ राक्षसहरूको कोलाहाल फेरि मचियो। राक्षसी बुढी पनि हावामा सल्लाह सुसाए चाहिँ सुसाउँदै आइपुगी र राजकुमारीलाई बिउजाई, खानपिन गरी र लम्बसार परी, अनि राजकुमारीलाई आङ कन्याउन लगाई। बिचरी राजकुमारीको कोमल बाहुली त्यो खस्रो छालाले कति तर्फरायो होला। खरीमा हात दलेको जस्तै भयो होला। एकछिनपछि राजकुमारलाई कति कष्ट परिरहेको होला भन्ने सम्झनाले राजकन्याको गहभरि आँसु भयो। त्यो आँसु राक्षसीको पिठ्यूमा खस्न थाल्यो। तातो आँसु आफ्नो आङमा चुहिएको बुढीले थाहा पाई र राजकुमारीलाई हप्काउन लागि। राक्षसीले पनि, के हो तेरो चाला? फोरिदिउ तेरो गाला? तेरो म छँदैछु, नरो भनेर कति सम्झाउ, अझ पनि मान्दिनस्? मेरो कुरै खान्नस्? राजकुमारीले भनिन्,
अरू कुराले रोए कि होइन, बुवा मुवाको माया पनि अब त मरिसक्यो। अनि राक्षसीले पनि अब त यो के को सुक्क सुक्क। राजकुमारीले पनि अरू कुराले होइन, आफ्नै ज्यानको मायाले। राक्षसीले पनि तेरो ज्यानमा के को बाधा परेको छ र? राजकुमारीले पनि बाधा हुनसम्मको बाधा आँटेको देख्छु। म त तपाईकै काखमा आफ्नै कालगतिले मर्न पाएँ भने त केही धन्दा छैन, तर तपाईँ बुढी भइसक्नुभयो। तपाईँ बित्नु भएपछि मेरो के दशा होला? तपाईलाई थाहा छैन, राक्षसहरूले मलाई एकै घाँस पार्नेछन्। राक्षसीले भनिन् खालिस लाठी, तँलाई थाहै रहेनछ हामी राक्षस जाति तिमीहरू जस्तै यसै भतपति मर्नेछौ र? हामी त एक जहानको एक काल हुन्छ, त्यो पनि सितमिति आउँदैन। राजकुमारले सोधिन् कसरी आउँछ त? राक्षसीले पनि तँलाई त्यसको के चासो? राजकुमारीले भनिन् अरू कुराले होइन, खाली यो खण्डमा मात्र तपाईहरूको काल आउने नत्र केही गरे पनि नआउने भनेर राम्ररी बुझ्न पाए मनमा ढुक्क भएर तपाईको आधार बन्छु कि भन्ने सधैँको त्रासले मनबाट बिदा लिने थियो। राक्षसीले पनि त्यसो भए लौ सुन, यहाँबाट एक कोस टाढा एउटा ठूलो तलाउ छ, त्यसको माझमा एउटा फटिकको खम्बा छ। कुनै मानिसले त्यो खम्बा एकै चोटमा फोर्न सक्यो भने त्यसबाट 3वटा भ्रमरा निस्कनेछन्। ती मध्ये एउटा आकाशतिर जानेछ, अर्को एउटा पातालतिर जानेछ। तेस्रो चाहिँलाई त्यो मानिसले हातले किचेर मार्न सक्यो भने मात्रै हाम्रो एकै चिहान हुनेछ। तर केही गरी त्यसको रगत पानीमा एक थोपा मात्रै चुइयो भने त्यो मानिस त्यही शिर फुटेर मर्नेछ। हामीलाई केही हुने छैन, बुझिस? अब त चित्त बुझ्यो? अब पनि गर्दिस् कि पिलपिल? राजकुमारले भनिन् अब के गर्थे? अब आफ्नै निमित्त काल नआई मर्दिन भन्ने मलाई ढुक्क भयो। राक्षसीले भनिन् भइगयो त लौ, कान कन्याउन पनि पुग्यो, त पनि जा सुत। राक्षसीले सुत त भनिन्, तर राजकुमारीलाई निन्द्रा किन लाग्थ्यो? कहिले रात बित्ला राक्षसका खलक घस्कलान् र राजकुमारलाई राक्षसीबाट धुतेको सबै कुरा बेली विस्तार लगाउला भन्ने ध्याउनले छटपटी परी उनको आँखा झिमिक्क पनि भएन। बल्ल तल्ल रात बित्यो, चराचुरुङ्गी पनि च्याच्या चुचु गर्न थाले। अब बैरीका पोथराहरू कहिले घस्कलान्? बल्ल आयो तिमीहरूको पनि पालो, मैयाको मुख पनि भयो उज्यालो। अब के बाँकी रहन्थ्यो र? खाली राजकुमार आइपुग्नु। लौ उनी पनि आइपुगे। राजकुमारलाई देख्न साथ मैयाले हस्याङ फस्याङ गर्दै बेली विस्तार लगाइन्। सबै कुरा सुनिसकेपछि राजकुमारले हँसिलो मुख लगाएर भने बेस भयो, राक्षसहरूको काल नजिक आयो, अब म अहिले गएर त्यो काम फत्ते पारी आउँछु। राजकुमारले भनिन् सवारी त हुन्छ, तर केही विघ्न परिआयो भने? राजकुमारले भने के को विघ्न? दैवले थुकी छोडे भने म त्यति काम सहजै उतार्नेछु, तिमी चिन्ता नल्याऊ। राजकुमारले भनिन् हजुर वीर पुरुष होइबक्सिन्छ, हजुरका लेखा त्यो एउटा चाबुक काम हो, तर स्वास्नी मानिसको मन त काँतर हुन्छ, त्यसैले आत्तिएकी हुँ। केही धन्दा छैन भनी राजकुमारले आफ्ना इष्ट देवताको स्मरण गरी सरासर पूर्वतिर चले। राजकुमारले भने जस्तै उनलाई एउटा ठूलो तलाउ मिल्यो। झटपट पोसाक उतारी हातमा एक गदा लिए उनी पानीमा झ्वाम्म हाम्फाले। बायाँ हातले पौडिँदै तलाउको माझमा पुगी आफ्नो न्वारानदेखिको बलले त्यो फटिकको खम्बामा गदा बजारे। ओहो शब्द, कस्तो भयंकर शब्द! प्रलयकालको मेघको जस्तो अथवा दाँज्न हुने भए झण्डै झण्डै हिरण्यकशिपुले प्रहलादलाई तेरो मालिक यहाँ पनि छ त भनेर तरवारले फटिकको खम्बामा ठोक्दा चटचट गरेर फुटेको जस्तो के को शब्द त? त्यही फटिकको खम्बा फुट्दाखेरिको जस्तो। जब यो फटिकको खम्बा तलाउको पानीमा छताछुल्लो हुने गरी फुटेथ्यो, 3वटा भुभु गर्दै निस्केका भ्रमराहरू राजकुमारको नजरमा परे। एउटा साँच्ची नै आकाशतिर लाग्यो, अर्को पानीभित्र डुब्यो। तेस्रोलाई झटपट राजकुमारले हत्केलामा किची मिची पारेर मारे। राजकुमारले बडो बहादुरीका साथ आफ्नो काम खतम गरे, तर यो के उत्पात हुन लाग्यो? जमिन डगमगाउन थाल्यो। ठूलो भूकम्पमा बडे बडे पाटी पौवा घण्टाघर धरहरा लडे जस्तो घोर शब्द राजकुमारको कानमा पर्यो। शब्द भने निकै टाढाबाट आएको जस्तो थियो। एकछिन त राजकुमारलाई अचम्म लाग्यो, तर चाँडै नै त्यो उल्काको अर्थ उनलाई खुल्यो र उनले मनबाट भने ए राक्षसहरू मरेर ढल्दाखेरि भएको उल्का पो। अब बल्ल राक्षसहरूको पाप छुट्यो। यता राजकुमारलाई के भयो होला भन्ने चिन्ताले आकुल व्याकुल भएर आफूले जानेका सबै देवताहरूको पुकारा गरिरहेकी थिइन्। जब त्यो भूकम्पको साथसाथै त्यो घोर शब्द पनि आयो थियो, उनको मनमा थरथरी भयो। ओठ मुखै पनि खङरङ्ग सुकेर आयो। उनी एकदम घोप्टो परेर डाको छोडेर रोन थालिन्। त्यही अवस्थामा राजकुमार उनी कहाँ पुगे। किन यसरी रोइरहेकी मैया?
भन्ने मिठो बोली उनको कानमा पर्दा शिर उठाई हेर्छिन् त आफ्नो अगाडि राजकुमार पो खडा देखिन्छन्। उनी जुर्मुराउँदै उठिन्, हर्षले गदगद भएर राजकुमारमाथि चुम्बनको वर्षा गर्न थालिन्। वर्षा केही साम्य भएपछि राजकुमारले भने, लो मैया, अब यहाँ विलम्ब गर्ने काम छैन, हिँड मेरो देशमा जाउँ र बुबा मुवाको जलेको दिललाई शान्त गराउँ। बस आफ्नी प्राण प्यारी मैयालाई लिएर राजकुमार आफ्नो राज्यको बाटो लागे। धेरै दिनपछि आफ्नो राज्यको नजिक पुगेर आफ्नो दरबारमा बुबा मुवाका खबर दिन एउटा दूत पठाए। राजा रानीका खबर पुग्यो, जसको निमित्तमा उनीहरूले सहस्रधारा आँसु बहाएका थिए। जो फेरि फर्केर आउला भन्ने आशा मरिसकेको थियो। उही एकमात्र छोरो आफ्नो आँखाको नानी फर्केर आएको खबर पाउँदा राजा रानी आनन्द सागरमा मग्न भए। ठूलो धुमधामका साथ सिन्दूर जात्रा गरेर राजा प्रजा सबैले टाढा टाढासम्म लिन गई राजकुमारलाई र मैयालाई दरबार भित्राए। बोधविक्रम अधिकारीको बाँदरनी मैयाको कथा। यो कथा नेपाली लोककथा च्यानलका एक दर्शक अभिषेक श्रेष्ठले पठाउनु भएको। उहाँलाई धन्यवाद दिँदै प्रस्तुत छ बोधविक्रम अधिकारीको कथा, बाँदरनी मैयाको कथा। एका देशमा एक प्रतापी राजा थिए। उनी सन्तानेश्वर महादेवका परम भक्त भएको हुनाले उनलाई सन्तानको कुनै कमी थिएन। उनका राजकुमारहरू मात्र 7 जना थिए। धनुर्विद्यामा 7 जना 101 निपुण पनि थिए। एक दिन राजाले आफ्ना राजकुमारहरूलाई बोलाएर भने, लौ बाबु हो, तिमीहरूले एक एक बाण छाड, जस जसको घरमा लाग्छ उसैलाई उसैकी घरकी कन्या विवाह गरिदिउँला। राजाको हुकुम मुताबिक 7वटा राजकुमारहरूले आफ्ना आफ्ना पुरुषार्थ अनुसार एक एकवटा बाण प्रहार गरे। 6वटा बाणहरू त बडे बडे खानदानका भारदारहरू कहाँ गएर लागेछन्। कान्छा राजकुमारको बाण भने एउटा ठूलो रुखमा गएर गडेछ। त्यो रुखमा भएको एउटा टोड्काबाट बाँदरबो निस्की। अब राजालाई फसाद पर्यो। उनले आफ्नो सबैभन्दा प्यारा कान्छा छोरालाई बाँदरीसँग कसो गरी विवाह गरिदिउँ भन्ने फसाद पर्यो। अनि उतातिर कान्छा राजकुमारले भने, मेरो कर्ममा यस्तै लेखेको रहेछ, म यसैसित विवाह गर्छु भनेर कम्बर कसे। तसर्थ राजाले आफ्ना कान्छा छोराको विवाह बाँदरनीसँग गरिदिए। सब छोराहरूको विवाह गरिसकी राजाले प्रत्येकलाई एउटा एउटा महल बनाइदिए। उनीहरूलाई भिन्ना भिन्नै राखे। एक दिन सबै छोराहरूले पालै पालोसँग राजा रानीलाई भोज दिने बन्दोबस्त गरे। जेठा महिलाहरूको पालो सिद्धिएर कान्छाको पालो के नजिक आएको थियो, उनको मनमा चिन्ता पर्यो। दाजु भाउजूको रवाफ र श्रृंगार कत्रो, बुवा मुवाहरूको सम्मान कस्तो भारी, आफ्नी त स्वास्नी पनि बाँदर्नी, के को थाक के को रवाफ। यस्तो कुरा सम्झेर चिन्ताले आकुल व्याकुल भएका राजकुमारलाई उनको मनको कुरा बुझी बाँदर्नीले बिन्ती गरिन्, युवराज, हजुरलाई त्यस कुराको किन चिन्ता, म सबै ठिक पार्दछु, बरु हजुर यो चिठी लगेर हाल्दी बक्सियोस्। बाँदर्नीले बिन्ती गरे मुताबिक राजकुमारले त्यो चिठी उनी निस्केको रुखको टोड्कामा लगेर हालिदिए। उनले त्यो रुखको टोड्कामा के हालेथे, उनलाई कसैले थकेलेर पोखरीमा खसालिदियो। एक क्षणमा फेरि कसैले पाकामा उतारिदियो। अब राजकुमार महलतिर फर्कन लागे। तर हरेक कुरा बदलिएको देख्दा उनलाई अचम्म लाग्यो। अगाडि आँखाले भेटेसम्म चौडा सफा सडक छ। त्यसको दोहोरोपट्टि अनेक हवेली छन्। सबै हवेलीको अगाडि सुगन्धी फूलले भरिभराउ भएका अत्यन्त राम्रो बगैँचा पनि छन्। यो सब देखेर राजकुमारको आश्चर्यको केही सीमा रहेन। म कता आएँ, यो सपना हो कि भन्ने उनलाई शंका पर्यो। उनी आफ्नो महलमा आइपुगेर हेर्छन् त त्यसको शोभा पनि अघिको भन्दा 10 गुणा बढेको। यो मेरो महल हो होइन, मेरो महल भए बाँदर्नी स्वास्नी त भित्र होलिन् भन्ने विचारले उनी भित्र पस्छन् त राजकुमार अक्क मक्क परे। उनको नजरमा एक अपूर्व दृश्य पर्यो। बाँदर्नीको सट्टा एउटा परम सुन्दरी युवती पो उनको स्वागत गर्न आइन्। उनलाई देखेर राजकुमार अक्क मक्क परे। अनि ती युवतीले राजकुमारको पाउमा परेर बिन्ती गरिन्, हजुरकी बाँदर्नी स्वास्नी मै हुँ, मलाई शराब पर्दा म बाँदर्नी भएकी थिएँ। अब हजुरको बुवा मुवाको सत्कार गरौं भनेर आफ्नो स्वरूप लिएकी छु। लो, खानपिन सब तयार छ। हजुरका बुवा मुवा, दाजु भाउजूहरू र सबै भाइ भारदारहरूलाई समेत निमन्त्रणा पठाइदिबक्सियोस्, विलम्ब गर्नु हुँदैन। मैयाको कुरा सुनेर राजकुमारले हर्षले गदगद भएर राजा रानी, दाजु भाउजू, भाइ भारदार, मन्त्रीवर्ग, गुरु पुरोहित र अफिसरहरूलाई निमन्त्रणा गरे। कान्छा राजकुमारको महलमा सारा जम्मा भए। सबैले आफ्नो दर्जा मुताबिक आसन पाए। अब खानपिनको काम सुरु भयो। 84 व्यञ्जन तयार गरी राजा रानीको सामुन्ने सुनको रिकाबीमा सफा लुगा लगाएका कन्याहरूले टक्राए।
राजकुमारहरूको पनि उस्तै किसिमको सत्कार भयो। अरूहरूले पनि सुन चाँदीका भाँडामा खान पाए। नाचगान हर बखत चल्दो छ। कसलाई के चाहियो भनेर सोध्ने, नपुगेका कुरा झटपट ल्याइदिने कन्याहरू यताउता घुमिरहेका छन्। एवं प्रकारले भोज एकदम राम्रोसँग समाप्त भयो। पाहुनाहरू सबै दङदास भए। खाली 6वटा राजकुमारहरूमा पनि डाहाको तुफान मडारिन थाल्यो। आफ्नो कान्छो छोरो र बुहारीबाट यस्तो सम्मान पाउँदा राजा रानी पनि दङ्ग भए। रानीले बुहारीको गलामा एउटा हिराको हार लगाइदिइन्। अनि सबै बिदा भए। ती 6वटा राजकुमारहरूको मनले भने शान्ति पाएन। कान्छाकी स्वास्नी बाँदर्नी थिई। अहिले यस्तै परम सुन्दरी कसो गरी भई? फेरि भाइले यस्तो ऐश्वर्य कहाँबाट पायो र यस्तो तवरसँग सबको सत्कार गर्न पायो भनेर ती सब कुरा उनीहरूको मनमा खेल्न थाले। यसको हेतु बुझ्नु पर्यो भनेर उनीहरूले आफ्नो कान्छो भाइलाई एउटा कुनामा बोलाएर केरकार गर्न थाले। दाजुहरू त हुन् भनेर उनले सबै यथार्थ हाल खोलिदिए। अब दाजुहरू भन्छन्, भाइ त्यसो हो भने हामीहरू तिमीलाई एउटा भारी युक्ति सिकाइदिन्छौ। सुन, तिम्री दुलैले त्यो बाँदर्नीको खोस्रो कतै लुकाएर राखेकी होलिन्। त्यो खोस्रो भएसम्म तिनले बाँदर्नी हुन छोड्ने छैनन्। तर तिमीले मात चोकमा लगेर त्यो खोस्रो जलाइदियो भने उनी सदा परम सुन्दरी युवती नै रहिरहनेछिन्। लौ, हाम्रो अर्ती मान, तिम्रो कल्याण हुनेछ। यति भनेर उनीहरू आफ्ना दरबारमा फर्किए। दाजुहरूले बेसै भने भनेर राजकुमारले पनि त्यो खोस्रो धुई पत्ता लगाएर खोज्न थाले। उनले सो खोस्रो फेला पारेपछि माचोकमा लगेर त्यसलाई जलाउन थाले। खोस्रो बल्न के थाले थियो, मैयाको शरीर पनि बल्न थाल्यो। ऐया र आत्यु भन्दै भवनबाट निस्केर उनी कुद्न थालिन्। एक क्षण त राजकुमार किम कर्तव्य विमूढ भए अनि होसमा आए र उनी मैयाको पछि पछि दौडे। जाँदा जाँदा बाटामा उनले एउटा फकीर भेटाए। मैयाको खबर उनले सोद्धा फकीरले भने, हो, मैले तिम्रो मैयालाई देखेथे। शरीर दनदनी बलिरहेको थियो। अग्निको दाह सहन नसकेर मरे बाबा भन्दै चिच्याउँदै दगुरेकी थिइन्। लौ, यो टोप लिएर जाऊ। यो लाएपछि तिमीलाई कसैले देख्न सक्ने छैनन्। मैयालाई भेटाउन सक्यो भने यही बाटो गरेर आए। तिमीले मैयाको एकपटक दर्शन गर्न मलाई पनि दिए। फकीरको वचन सुनेर राजकुमारले पनि हवस भनेर टोप लिए। ती फकीरलाई नमस्कार गरेर अगाडि बढे। जाँदा जाँदा फेरि उनले एउटा साधुलाई बाटोको छेउमा बसेर तपस्या गरिरहेको फेला पारे। राजकुमारले उनीसँग सोधपुछ गर्दा उनले भने, ओहो, मैले देखेथे एक युवती अलाप बिलाप गर्दै दगुर्दै थिइन्। लौ, यो खराउ ल्याऊ। यो खराउले तिमीलाई उडाएर लैजानेछ। केही गरी तिमीले मैयालाई फेला पार्यो भने मलाई पनि एक फेर हेर्न दिनु है। हवस् भनेर राजकुमारले उनलाई प्रणाम गरेर खराउ लगाई त्यहाँबाट उडेर गए। जाँदा जाँदा फेरि एउटा सन्यासीलाई भेटेर उनले मैयाको बारेमा कुरा सोधे। उनले पनि मैयालाई देखेको कुरा भने। उनले राजकुमारलाई एउटा लट्ठी दिएर भने, यो चमत्कारी लट्ठीलाई जे अराए पनि काम फत्ते गरेर मात्र आउनेछ। बरु तिमीले मैयालाई भेटेर फर्किआउँदा यही बाटो आए मैले पनि मैयालाई एकचोटि हेर्न पाऊँ। राजकुमारले सन्यासीलाई ढोक गरेर त्यहाँबाट उडे। जाँदा जाँदा उनले एउटा महात्माको दर्शन पाए। उनलाई देख्न साथ महात्माले भने, दाजुहरूको लय लयमा लागेर बोलिदिएछौ। तिनी पुष्करदीप राजाकी छोरी हुन्। अहिले तिनको अवस्था साह्रै खराब छ। उनी आफ्नो बुवाको दरबारमा पुगेर न भोक न निन्द्रा गरेर शय्यामा चटपटाइरहेकी छिन्। लो, यो मल्लम लिएर झटपट गएर उनको घाउमा लगाइदिनु। 2 मात्रामै आराम हुन्छ। महात्माको मुखबाट आफ्नो मैयाको यस्तो हालत सुनेर बिचरा राजकुमार आत्तिन थाले। अनि महात्माले उनलाई आश्वासन दिएर भने, बाबु, धन्दा नमान। तिमीलाई मेरो आशिष भयो। जाऊ, मैयालाई भेटाउनेछौ। बरु फर्कँदा मैयालाई म कहाँ ल्याए। राजकुमारले पनि महात्मालाई ढोगेर बिदा भई खराउलाई पुष्करदीप लैजा भन्ने आदेश दिए। खराउले वायु बेगले राजकुमारलाई उडाएर पुष्करदीपको सहरमा पुर्याइदियो। अब राजकुमारले एक योगीको भेष धारण गरेर आङभरि खरानी कसेर अगाडि चिम्टा गाडेर पद्मासन कसेर बसे। भोलिपल्ट सबेरै आफ्नो टोप लगाएर घर घरमा चाहेर आफ्नै आश्रममा आएर बसेछन्। उनको दर्शन गर्न भनेर जो आयो उसको घरको सारा हाल बताइदिँदा रहेछन्। आँखैले देखेको जस्तो गरेर सबै कुरा पट्टापट भनेको सुन्दा सबैलाई अचम्म लाग्यो। यी योगी साह्रै जान्ने रहेछन् भन्ने सबैको मनमा पर्यो। अलिअलि गर्दै उनको कीर्ति राजदरबारसम्म फैलियो। लौ, त्यस्ता जान्ने रहेछन् भने उनलाई दरबारमा लिएर आऊ। मेरी मैयाको पोलेको घाउ निको पार्न सक्छन् कि भनेर राजाले हुकुम दिए। राजकर्मचारीहरूले योगी कहाँ गएर राजाको हुकुम सुनाए। तर योगीले टेरपुच्छरै लगाएनन्। सबै राजकर्मचारीहरू हार मानेर फर्के। त्यसपछि मन्त्री गएर फकाई फुलाई गर्न थाले। तर मन्त्रीले पनि उनको हृदयलाई पगाल्न सकेनन्।
अब त राजा स्वयं नै नगई सुखै पाएनन्। उनले योगी कहाँ गई उनलाई प्रणाम गरेर हात जोडेर आफ्नी छोरीको दुःखको बयान गरे। राजा जस्ताले कराउन आएपछि जानु पर्यो भनेर राजाको साथ लागि ती योगी दरबारतर्फ गए। दरबारमा पुगी मैयाको खोपीमा गएर उनको दुर्दशा देख्दा योगीको मन रहन सकेन। आफ्नो मनलाई खुब बाँधेर योगीले मैयाका घाउहरू धोई पखाली उनीहरूमा मलम लगाइदिए। मलम लगाउन साथ मैयालाई शीतल भएछ र धेरै दिनदेखि निन्द्रा नपाएकी उनी मस्त निन्द्रामा परिहालिन्। यो देखेर राजाको मनमा केही शान्ति भयो। दरबारमा अरू सबैको मुख पनि उज्यालो भयो। भोलिपल्ट पनि योगीले आएर मैयाको घाउमा मलम के लगाइदिए थिए। मैयाको शरीर कञ्चन भयो। यस्तो अद्भुत हिसाबसँग मैयाको घाउ निको भएको देखेर राजाको मनमा आनन्दको सीमा रहेन। दरबारमा सबैले योगीको सराहनी गर्न लागे। राजाले पनि योगीतर्फ फर्केर भने, हे मुनीश्वर, हजुरको ममाथि अत्यन्त ठूलो अनुग्रह भयो। हजुरलाई म के ठक्र्याउँ? राजाको वचन सुनेर योगीले भने, मैले के माग्ने हो ठेगान गरेको छैन, भोलि ठेगान गरी मागुला। यति भनेर उनी दरबारबाट बिदा भए। जब आधा रात भयो थियो, राजकुमारले योगीको भेष छोडेर आफ्नो साबिकको वस्त्र आभूषण पहिरेर फकीरले दिएको टोपी लगाई सरासर राजाको दरबारतर्फ हिँडे। अदृश्य भएर मैयाको खोपीमा जाने अभिप्राय थियो उनको। उनलाई ढोका ढोकामा बसेका पालेहरूले देख्दै नदेखेको हुनाले उनी सरासर मैयाको खोपीमा पुगे। मैया पनि आफ्नो पतिदेवलाई सम्झेर वियोग वेदनाले गर्दा कति पनि निद्रा नपाई शैय्यामा चटपटाइरहेकी थिइन्। खोपीमा कराक कुरुक कचाक कुचुक गुरु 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 रुरु गर गर ड्याङ ड्याङको आवाज सुन्ने बित्तिकै त्यो को ह भन्दै उठेर बसिन्। राजकुमार शिरबाट टोपी झिकेर मैयाको अगाडि खडा भए। राजकुमारलाई अकस्मात देख्दा मैयाको आश्चर्य र हर्षको सीमा रहेन। अनि राजकुमारले आफ्नो भयभरको बेलीविस्ता लगाएर भने, मैया बिराए, दाजुहरूको बहकापमा लागेर मैले तिम्रो यत्रो दुर्दशा पारे, मलाई क्षमा गर। राजकुमारको यस्तो दीन वचन सुनेर मैया राजकुमारको पाउमा परेर भनिन्, त्यसमा हजुरको केही दोष छैन। जे हुनु थियो सो भइगयो। अबदेखि मलाई बाँदर्नी भएर रहन परेन, बरु अब हजुरले मलाई यहाँबाट छुटाएर लैजाने जुक्ति गर्नु पर्यो। मैयाको यो वचन सुनेर राजकुमारले भने, त्यसको बन्दोबस्त म भोलि नै गर्नेछु। यति भनेर मैयासँग बिदाबारी भई फेरि त्यो टोप लगाएर उनी दरबारबाट निस्की आफ्नो ठाउँमा फर्के। भोलिपल्ट जब सूर्यनारायणले पृथ्वी तलमा प्राणीहरूलाई फेरि दर्शन दिएथे अनि दरबारमा सब भाइ भारदार मन्त्रीहरू जम्मा भए। सबका मनमा एकै विचार थियो, योगीले के माग्लान्? राजा पनि आएर रभावका साथ आफ्नो सिंहासनमा बसे। केही बेरपछि योगी पनि आएर आफ्नो पूरा गौरव देखाई राजालाई आशीर्वाद दिई मृगासनमा बसे। अब राजा बिन्ती गर्छन्, योगेश्वर, हजुरलाई के ठक्र्याउँ, आज्ञा होस्। यो सुनेर योगीले भने, मैले मागेको कुरा बक्सने भए मात्रै माग्छु, नत्र त के माग्नु? महाराजले भने, जे मागे पनि दिन्छु। राजाले यस्तो बाचा गरेपछि योगीले भन्छन्, माया गरे कि हजुरकी कुमारीको मैले यस्तो मेहनत गरेर प्राण रक्षा गरिदिएँ, अब मलाई तिनै कन्या बक्सियोस्। योगीको कुरा सुनेर राजालाई हुनसम्म रिस उठ्यो। उनले कड्केर भने, हेर यो फुस्राको अभिलाषा, यो पाजी त मेरो छोरी पो ताक्दो रहेछ। बाचामा हारेर जेसुकै अपराध लागे पनि लागोस्, छोरीलाई त यसलाई दिँदैन। लो, यसलाई गलहत्ती लगाएर दरबारबाट निकालिदिनु। राजाको यस्तो हुकुम सुन्दा पनि योगी कति पनि हडबडाएनन्। आफ्नो लट्ठीतिर हेरेर उनले गम्भीर भावले भने, लौ जा, मैया बाहेक अरू सबैको डडाल्नु सेकेर आ। लट्ठीले पनि कसलाई किन बाँकी राख्थ्यो? सबैको उपर मार मुक्री चल्यो। कोही रुन कराउन थाले, कोही गुहार बाबा गुहार भन्दै भाग्न थाले। राजालाई पनि त्राही त्राही पर्यो। अन्त्यमा उनले योगीलाई भने, महात्मा क्षमा गर, यस लट्ठीको मारबाट मलाई बचाऊ, म मेरी कन्या तिमीलाई दिन्छु। राजाको यो निवेदन सुनेर योगीले लट्ठीलाई शान्त पारी राजातिर फर्केर भने, महाराज, म हजुरकी छोरीको लायक नभएको होइन, यथार्थमा म पनि राजकुमार हुँ। उसमा पनि हजुरकी छोरी पहिले नै मेरी भइसकेकी छिन्, नपत्याए मैयालाई सोधनी होस्। योगीको कुरा सुनेर राजालाई अचम्म लाग्यो। उनले मैयालाई सोध्दा सब कुरा थाहा भयो। तब राजालाई आनन्द भयो। मेरी छोरी त्यस्तो आपतमा परेको बेलामा नदी नाला देश देशावर नागी उनलाई पत्ता लगाई यिनले निको समेत पारे भने यिनको प्रेम सच्चा रहेछ। यस्तो विचारेर फुलेर राजाले अनेक धन दौलत लावा लस्करका साथ मैयालाई योगीको भेष लिएका राजकुमारलाई सुम्पिदिए। सबसँग विदा भएर राजकुमार पनि बडो हर्षसाथ मैयालाई लिएर आफ्नो देशतर्फ फर्के। बाटामा उनले अघि भेटिएका महात्मा, सन्यासी, साधु र फकीर कहाँ पनि पसेर उनीहरूलाई आफ्नो मैया देखाए। उनीहरूले दिएको चिजहरू पनि सधन्यवाद उनीहरूलाई फिर्ता गरेर उनी आफ्नो दरबारमा फर्केर परम आनन्दले रहँदा भए।
यो थियो बाँदरनी मैयाको कथा। प्रस्तुत गर्दैछु शिशिर बसन्तको कथा। एकादेशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका 2 राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भङ्गेराको गुडमा पर्यो। त्यो गुडमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, भङ्गेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिए। एउटा ब्याधाले प्याट्ट गुलेलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भङ्गेरो आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरचिर गरी पोथीलाई खोज्न थाल्यो। तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नै सुसेधन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी रानी झ्यालमा बसी भङ्गेराको गुडतिर हेर्थिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीहरूलाई आहारा ल्याउँदै खुवाउँदै गरी। तर पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आ गरिरहने यी खन्चुवा बैरीका पोथ्राको निमित्त के को यो भुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी गुणबाट खसालिदिए। राम्रोसँग प्वाख नउडेका ती बिचरा बच्चाहरू च्याच्या गर्दै जमिनमा पछारी मरे। सौताको दिल त्यहाँसम्म निठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक ढाकी अन्धकार पारिदियो। तिनले मनमा सोचिन्, केही गरी म चाँडै नै मरिहाले भने राजाले अवश्य अर्कै बिहे गर्नेछन् अनि मेरा बालक छोराहरूको के गति होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उनले सोध्न लागे। राजा भन्छन्, रानी तिमीलाई के भयो, किन यसरी रोइरहेकी? रानी भन्छन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानुपर्छ भनेर। राजा भन्छन्, त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै होला। रानी भन्छन्, छैन प्रभु, मरुलाई कि भनेर पीर लागेको हो। तर मेरो पीर आफ्नो लागि होइन, खालि मेरा बालक कुमारहरूका लागि हो। राजा सोच्छन्, किन भनेर। अनि रानीले भङ्गेराको चाहनको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन। अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झट्टपट्ट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ। अहिले तिमी भर्खरकी छौ। साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्। तर भित्री मनमा उनको शङ्का गढिरह्यो। सौतेनी आमाको हातमा परेका भङ्गेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन खड्किरह्यो। चिन्ता हर वक्त चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहा श्रेष्ठता बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी पर्लोक हुँदा सारा दरबारमा रुवावासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्। तर मरेको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगतिको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर बसन्तमाथि निकै माया देखाएको जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा खेल्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन त ती 2 दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो अकस्मात उफ्रेर श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई श्रृङ्गारको सामान जथाभावी भए। यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुण्डो दिँदैन भनेर काखमा च्यापी राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी गरेका होइनौँ। रिसानी माफ रहोस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दया माया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने। म भकुण्डो फिर्ता दिन्न। जा, जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचारा बसन्त के भन्न सक्थे। निन्याउरो मुख लगाएर दाजु शिशिरकामा गई भने,
हामीदेखि मुमा साह्रै रिसानी भयो, भकुण्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहले गाली गरी भकुण्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिंगार पटार सबै बिगारी बाटेको कपाल पनि लुछालुछ पारी उल्टो आग्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्, खाली घुक्क घुक्क गरेर मात्रै बसिरहिन्। राजाले अनेक फकाई फुलाई गर्दा बल्ल तल्ल तिनले ढोका खोलिन्। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको व्यवहारबारे बढाई चढाई गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुण्डोले हाने, अनि किन यस्तो गर्यो भन्दा त उल्टो मलाई झाङ्गल झुङ्गल पारी कपाल समेत लुचिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी सन्ताप नगर, लौ भन ती पाजीहरूलाई के सजाय दिउँ। अब रानीको ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बनाई तिनले भनिन्, लौ त त्यसो हो भने यी दुई राजकुमारलाई जंगलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउन लगाइदिबक्सुस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानुन् भने उनले बाचामा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जंगलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्ने हो, तर त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला। जे भए पनि ती बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जंगलमा गएर दुईटा मृग मारी मुटु कलेजो झिकेर ती बालकहरूलाई त्यही छोडेर दरबारतर्फ फर्के। अब ती बिचारा बालकहरूले त्यो घोर जंगलमा के गरून्? देखे सुनेको कहीँ कतै छैन। रात पर्दै आयो। जाडाले मुटु पनि कमाउन थाल्यो। दुवैजना मिलेर झिन्जा बटुले, तर आगो पार्ने सरजाम उनीहरूसँग केही पनि थिएन। त्यसकारण शिशिरले बसन्तलाई भने, भाइ यो कायदाले भएन, तिमी यहीँ बसिराख, म नजिकैको गाउँमा गएर आगो लिई आउँछु। यति भनेर बसन्तलाई एक्लै छोडेर शिशिर आगाको खोजीमा गए। जंगलबाट निस्केर यताउति हेर्दा पूर्वपट्टि अलि टाढा आगो पिलपिल गरिराखेको देखेर त्यतैतिर लागे। तर उनी जति गए पनि आगो भएको ठाउँमा पुग्न सकेनन्। हुँदा हुँदा उज्यालो भएर घाम पनि लाग्यो। यतिकैमा उनको दृष्टि एउटा ठुलो सहरमा पर्यो। सहरतिर उक्लेर उनी अलिकति के हिँडेका थिए। साजबाजले झक्की झकाउ भएको एउटा हात्तीले उनलाई आफ्नो पीठमा राखी राजदरबारमा लग्यो। त्यहाँ रहेका गुरु, पुरोहित र मन्त्रीवर्गले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तो लाग्यो। कति कारणले आफूलाई राजा बनाइएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यस देशमा दिनको एउटा राजा फेरिँदो रहेछ। दिनभर राज्यको सुखभोग गर्यो, राति सुत्न भनी रानीको खोपीमा गयो। भोलिपल्ट बिहान त राजा मरिराख्यो। यसको हेतु बुझ्न नसक्दा सारा दरबारीहरू हार खाइसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए। तर जब रात पर्यो अनि के होला कसो होला, मरिने पो हो कि भन्ने चिन्ताले उनलाई पोल्न थाल्यो। जब शुक्लाको समय भयो उनी रानीको खोपीमा गए। त्यहाँ बसिराखेकी रानीको रूप र यौवन देखेर उनी छक्क परे। रानी पनि त्यस्तो राम्रो पुरुषलाई पतिका रूपमा पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अलिअलि गरेर रानीलाई निन्द्राले छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यसपछि राजाले रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा एउटा नाङ्गो तरबार लिएर खुब चनाको भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान थियो। आवाजको नाममा रानीले मस्त निद्रामा परि सुहा सुहा गरेको मात्रै सुनिन्थ्यो। रानीको रूप देखेर मोहित भएका राजा एक टकसँग तिनलाई हेरिरहेका थिए। त्यस्तैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तै केही कुरा निस्क्यो। यो के होला भनेर राम्रोसँग राजाले विचार गर्न नपाउँदै त्यो त अकस्मात भयंकर कालो नाग बनी आफैलाई डस्न भनेर आइलाग्यो। राजाले पनि केही नहडबडाई आफ्नो हातमा रहेको तरबारले त्यसलाई चट्टाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिएको कारण उनलाई थाहा भयो। अरू पनि केही त्यसरी नै आउँछ कि भनेर उनी रातभर बिउझै रहे। जब मिरमिरे उज्यालो भयो त्यस दिनको राजा खोज्न भनेर मन्त्रीवर्ग हात्तीलाई उठाउन आए, तर हात्ती भने डेक चलेन। त्यो देखेर सबैलाई अचम्म लाग्यो।
उता राजाको लास लान भनेर मुडुलै भएका मलामीहरू घारो लिएर खोपीको ढोकामा पुग्दा भित्रबाट गुनगुन गरेको आवाज सुनियो। उनीहरूले जब ढोकामा ट्याक ट्याक गरे, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोले। राजालाई जिउँदै देखेर उनीहरूले हत्तपत्त घारो लुकाएर राजालाई स्वस्ति गरी जय जयकार गर्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु पुरोहित पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सब हैरान थिए। अब भने चिरस्थायी राजा पायौं भनेर सबै हर्षले गदगद भए। राजसभामा अनेक नाचगान र खुसियाली भयो। सिन्दुर यात्रा पनि ठूलो समारोहको साथ गरियो। अब हामी शिशिरलाई छोडेर बसन्ततर्फ ध्यान दियौं। दाजु आउलान्, आगो ल्याउलान् भनेर आशाले बिचरा बसन्त एक्लै जंगलमा जाडाले लुगलुग कामेर बसिराखेका थिए। पशुहरू हिँडेर छस्राक सुश्रुक हुँदा पनि लौ दाजु आए भनी आशाले फुल्थे। तर बिचराको सब आशा निराशा भयो। सारा रात बिती पूर्व दिशातिर लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रात अलाप बिलापले बित्यो। जब राम्ररी उज्यालो भयो, उनी दाजुको खोजमा हिँडे। राजाका छोरा भएर खाई बढी आएका बिचरा ती बसन्तको कोमल हातपाउ जंगली काँडाले छिया छिया भए। बल्ल तल्ल उनी जंगलबाट निस्केर शहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। पसलले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, बाबु आऊ बस, मेरो छोरा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्छु। असहाय बालक हुनाले बसन्तले पनि पसलले दिएको शरण ग्रहण गर्नै पर्यो। त्यही बसी पसलेको काम सकाई उनी आफ्नो दिन काट्न थाले। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ अपार धनी भयो। उसका छोराछोरीहरू पनि भए। तर त्यो मूर्ख पसलेलाई आफ्नो धन सम्पत्ति र सन्तान भएको यसै ठिटाको लक्षणले गर्दा हो भन्ने होसै भएन। उल्टै उसले उनीमाथि कुदृष्टि राख्न थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन खुवाउने, यसलाई अलिअलि गर्दै हटाउँ भन्ने कुविचार राखेर त्यसले उसलाई अनेक खोजपेच गर्न थाल्यो। पसलेको टोकसो बसन्त सकेसम्म सहन्थे। उनी केही भन्दैनथे। एक दिन त उनलाई साह्रै दिगदार लाग्यो र मनलाई शान्ति मिलोस् भनी जंगलमा गएर शिशिर र बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जंगल नै खन्क्यो। गीत साह्रै राम्रो हुनाले पशुपन्छीहरू पनि मोहित भएर चुपचाप लागेर सुन्न थाले। त्यस जंगलमा अर्कै एक देशका राजा शिकार खेल्न भनेर आएका थिए। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरी उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानले देखेर राजाले तिमी को हो भनेर सोद्धा म एक अदना दुखी हुँ भनी बसन्तले जवाफ दिए। उनको यस्तो जवाब सुनेर राजालाई पत्यार लागेन। यो जवान कोही राजकुमार हुनुपर्छ भन्ने मनमा निश्चय गरी बसन्तलाई लिएर उनी आफ्नो राजदरबार पुगे र उसलाई कदरका साथ राखे। केही समय बितेपछि एक शुभ दिन पारेर राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए। बसन्तले अलिक दिन सुखपूर्वक बिताए, तर उनलाई त्यस पसलेले के भन्यो होला भन्ने चिन्ताले शान्ति दिएन। उसै कहाँ फर्कने विचार गरी उनी राजासँग बिदाबारी भए। राजाले पनि अनेक लावा लस्कर र दाइजो साथमा लगाइदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल र धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे बोकेको छ सो उसैलाई भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खाली राजकुमारीलाई साथ लगाएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिनसम्म कहाँ गएको थिइस्, यो कसलाई ल्याइस् भनेर सोद्धा बसन्तले काम विशेषले अर्कै देशमा गएको थिएँ, यो तपाईँकी सेठानीलाई सुसारी ल्याइदिएको हुँ भनेर भने। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप उठ्यो। उसले 6 जना चर्मकारहरू आफ्नो मतोमा लियो र एउटा बलियो छालाको धोक्रो सिउन लगाई उनीहरूकै मद्दतले बसन्तलाई जबरजस्ती धोक्रामा हालेर नदीमा बगाइदियो। त्यस पसलेले बसन्तको प्रभावबाट त्यति धनी भएर पनि अझ धेरै पाउने लोभले ती राजकुमारीलाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा खुब खुसी भए र त्यस पसलेलाई प्रशस्त इनाम दिए। शिशिर एक पत्नी व्रता राजा थिए। उनले ती राजकुमारीलाई बिहा गर्ने विचार गरेनन्, बरु त्यस्ती सुकुमारीसँग आफ्नो भाइ बसन्तको विवाह गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने विचार गरे। त्यसैले उनले भाइलाई पत्ता लगाउने उद्देश्यले शिशिर र बसन्तको कथा जसले भन्न सक्छ त्यो मानिस खोजेर ल्याउनु भन्ने हुकुम दिए। उता छालाको थैलोमा कुचिएका बिचरा बसन्तलाई नदीको बेगले बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ माझीहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आइरहेको थैलो देखे। त्यस थैलोमा के रहेछ हेर्नु पर्यो भनेर एउटा माझीले झटपट पानीमा हाम फालेर त्यस थैलालाई घिसारेर किनारामा ल्यायो।
सबै मिलेर थैलो खोल्दा एउटा सुन्दर युवक देखेर सबैजना छक्क परे। एउटा बुढो माझीले मेरा सन्तान छैनन्, यिनीलाई म धर्मपुत्र पाल्छु भनेर आफ्नो घरमा लग्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। यो हल्ला बिस्तारै बसन्तका कानमा पनि पर्यो। राजालाई शिशिर र बसन्तको कथामा किन त्यस्तो चाक लागेछ भन्ने बसन्तलाई जिज्ञासा भयो। यसको हेतु बुझ्नु पर्यो भनेर उनी दरबारमा गई यो कथा धेरथोर म जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलहाट भयो। बसन्तले राजाको दर्शन गरे। उनले शिशिर र बसन्तको कथामा राजाको चाख लाग्नको कारण पनि बुझिहाले, तर उनले झटपट आफ्नो परिचय दिनु ठिक ठानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्रा राजासँग म हजुरको भाइ बसन्त हुँ भनेर उनले कसरी भनुन्? शिशिरले भने बसन्तलाई चिन्दै चिनेनन्। भोक तिर्खा र अनेक कष्ट खानु पर्दा बसन्त नचिनिने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ भनेर राजाले सोध्ने हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन, जंगलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म त जान्दछु। शिशिरले भने त्यति मात्रै भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। बसन्तले भने जो हुकुम महाराज, तर सरकारबाट एउटा कबुल गरिबक्सनु पर्दछ। मैले कथा भनेसम्म हजुर रोइबक्सनु हुँदैन। शिशिरले भने लो कबुल भयो। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको जन्म र बालकालबाट कथा सुरु गरी सानी आमाको पेशे घोर जंगलमा परि जाडाले सताउँदा दाजु शिशिर आगाको खोजमा जाँदा बेपत्ता भएको र भाइ एक्लै जंगलमा दाजु आउलान् भन्ने आशाले कामदै बसिराखेको घटनासम्म कथा पुर्याउँदा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु झार्न थाले। यो देखेर बसन्तले भने महाराज कबुल नि। बसन्तको यो निवेदन सुनेपछि शिशिरले झटपट आँसु पुस्दै भने म रोएको होइन, लो फेरि भन। बसन्तले फेरि कथा भन्न थाले। पसलेको टोकसो असह्य भई बसन्त जंगलमा गएर गीत गाउन लागेको कुरासम्म पुर्याउँदा राजाको फेरि गहभरि आँसु भयो। बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम गरे। जब बसन्तले आफू राजाकी छोरी विवाह गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिए 6 जना चर्मकारहरूको मद्दतले उनलाई छालाको धोक्रामा हालेर नदीमा बगाइदिएको घटनासम्म पुर्याएका थिए। शिशिरलाई फेरि असह्य भयो। भाइ बसन्त पसलेको धोक्रामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा पर्दा उनी डाको छोडेर रुन थाले। बसन्तले भने महाराज किन यस्तो असावधान भइबक्सेको, मरेका छैनन् हडबडाई बक्सनु पर्दैन। शिशिरले उज्यालो मुख लगाएर भने साँच्चै हो, त्यसो भए हामी दुईको भेट हुन्छ त, लो अरू भन। बसन्त भन्छन् अनि त बसन्त छालाको थैलीमा बग्दै बग्दै एउटा बन्दरगाहमा पुगेछन्। त्यहाँका माझीहरूले यस थैलाभित्र के रहेछ भनेर किनारामा ल्याएर खोल्दा त बसन्त पो निस्केछन्। अनि एउटा बुढो माझीले तिनलाई त धर्मपुत्र पाल्छु भनेर घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलानु देशको राजाले शिशिर र बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा जाने जति कथा सुनौ भनेर दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्नासाथ राजा त मेरा दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेका थिए, शिशिरले झटपट सिंहासनबाट ओर्लेर उनलाई अङ्कमाल गरे। परस्परमा हर्षको आँसु बग्न थाल्यो। शिशिरले भने भाइ तिम्री दुलै पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटा पसलेले एउटी परम सुन्दरी म कहाँ चढाउन ल्याएको थियो। मेरो विवाह भइसक्यो, यी कन्या मेरो भाइको लागि यो के छिन् भनेर अन्तपुरमा राखेको छु। ती कन्या तिम्रै दुलै हुनुपर्छ। यति भनेर ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देख्न साथ मेरा स्वामी भनी बसन्तको पाउ परिन्। अब शिशिर र बसन्तको आनन्दको मात्रा पूरा गर्न केही बाँकी रहेन। त्यस दिनदेखि राजा शिशिर मन्त्री बसन्त भई परम आनन्दले रहे। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त आइजाला। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यो कथा नेपाली लोककथा च्यानलमा सबैभन्दा चलेको लोककथा हो। यो कथालाई शशि कुराकाईले वाचन गर्नुभएको छ। लामो समयदेखि यो कथालाई पुरुष आवाजमा पनि वाचन गरिदिन अनुरोध आइरहेको थियो, तर मैले त्यसलाई वाचन गर्ने आँट गरेको थिइनँ किनकि शशीको जस्तो पपुलर यो पक्कै पनि हुने छैन। तर पनि तपाईहरुको अनुरोध र तपाईहरुको खुसी नै मुख्य उद्देश्य भएको हुनाले तपाईहरुको अनुरोधलाई सम्मान गर्दै लिएको हो। यो कथाका कथाकार बोध विक्रम अधिकारीले यो कथालाई आजभन्दा 80 वर्षभन्दा अघि लेखेका थिए। विक्रम सम्वत 1951 मा तनहुमा जन्मेका अधिकारी नेपालमा राणा शासन अन्त भएको अर्को वर्ष अर्थात् विक्रम सम्वत 2008 सालमा नै बितेका थिए।
भारतको कलकत्तामा गएर अंग्रेजी विषयमा एमए अध्ययन गरेका अधिकारी अंग्रेजी भाषामा एमए गर्ने पहिलो नेपाली थिए। त्यसैले उनले पढाइ सक्ने बित्तिकै उनलाई त्रिचन्द्र कलेजमा प्राध्यापक नियुक्त गरिएको थियो। त्यति मात्र होइन, संस्कृतमा पनि एमए गरेका बोधविक्रम अधिकारी नै संस्कृतमा एमए गर्ने पनि पहिलो नेपाली थिए। उनले दरबार हाई स्कुलमा पनि पढाउँथे। बोधविक्रम अधिकारीले नेपालको शिक्षा क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। राणाकालमा एजुकेसन बोर्डको सदस्य भएर काम गर्नुका साथसाथै देशमा विश्वविद्यालय स्थापना गर्नु भनेर त्यति बेला नै युनिभर्सिटी कमिटी पनि गठन गरिएको थियो। तर नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भने उनी बितेको 8 वर्षपछि मात्रै खोलिएको थियो। तर पनि उनले युनिभर्सिटी कमिटीमा बसेर गरेको कामले यसको स्थापनामा टेवा भने पुर्याएको थियो। त्यसका साथसाथै बोधविक्रम अधिकारीले शब्दकोश तयार गर्न आरएल टर्नरलाई पनि सहयोग गरेका थिए। त्यस्तै नेपाली साहित्य विधामा उनले धेरै चाखलाग्दा कथाहरू लेखेका छन्। उनले विक्रम सम्वत 1996 मा प्रकाशित गरेको नेपाली दन्त्यकथा भन्ने पुस्तक खुबै प्रचलित भएको थियो। शिशिर बसन्तको कथा सोही पुस्तकको एउटा कथा हो।